हामी झाकरी अर्को चाहिँ संगठन छ क्या अनि त्यसको कोषाध्यक्ष चाहिँ प्रकाश भुजेल हो त्यही भन्छ झाकरी बा म राति सुत्दाखेरि सधैँ ड्याडी मम्मीको बिचमा हुन्छु बिहान उठ्दाखेरि सधैँ छेउमा हुन्छु यो कस्तो खालको रोग लाग्यो भने यो रोग होइन बाबु यो तयारी हो तयारी बाबु अडियन्सले जजलाई हेर जजले कन्टेस्ट टेन्टलाई हेर कन्टेस्ट टेनले पिओडी हेर आउट हु नेले वाइल्ड कार्ड हेर केटाले केटी हेर बैरज गार्ले भण्डारी हेर अब सुरुमै आएर किन कामै भन्नु होला मेरो काम नै काम नि हो अस्ति रिमा नानी आएर भन्नुभयो म्याक्समले साह्रै दुःख दियो टाढा पुऱ्याउनु पऱ्यो भनिन् एक मन्त्र फुकेको र हानेको दुईजना गायब भएछ भण्डारी यो कतिवटा उम्ला हो एक उठाएको होइन हो यो सुताएको भने चार ल अब कतिवटा हो एक यो कतिवटा दुई अब उम्ला देखाएपछि खिर खानिदिनुहुन्थ्यो भण्डारीलाई सबैलाई थाहा छ भण्डारीले खिर खाँदैन खानेकुरा ल्याउन मिल्दैन अब झुक्किएर खिर खानदिउँ आफै माथि जाइ लाग्ला भने टेन्सन म पहिलोचोटि कामेको चाहिँ टपिक पाउँदाखेरि पहिला पर्फर्मेन्समा कामे भने हेर त नर्भस भएको भन्थे अहिले त हेर त कन्फिडेन्ट आएको पुरै क्यारेक्टरमा ठिक छ वास्तवमा चाहिँ म डाक्टर खड्का झाँक्री अब डाक्टर कसरी भयो भन्नु होला सरकारी कोटामा नाम निकालेर डाक्टरी पढेँ असरवा भयो दुर्गममा हस्पिटलमा बस्यो चरमुसो कोही आउँदैन बल्ल बल्ल एउटा बिरामी आयो ल वैद्य बा यो सिटामोल फुकेर खानुहोस् भन्छ सिटामोल फुकेर खान्थ्यो कप्प खायो मलाई त निको भयो हेर त अन्धविश्वास म पढे लेखेको डाक्टर यस्तो अन्धविश्वासी गर्दिनँ त्यही भएर हस्पिटलमा बिरामी किन आएन भनेर म आँखा लाग्यो कि भनेर देखाउनलाई झाँक्रीकोमा गएँ अब बिरामी जति सबै झाँक्रीकोमा लाइन रहेछन् त्यो बेलादेखि म दिउँसभरि डाक्टर रातभरि झाँक्री एक दिन त मेरै हस्पिटलको गार्ड आयो क्या ओहो झाँक्रीजी हाम्रो हस्पिटलको डाक्टर साहब नयाँ नयाँ हुनुहुन्छ दिउँसभरि त हस्पिटलमै बस्नुहुन्छ रात पर्सि कहाँ जान्छन् कुनि कोसँग सल्केछन् पत्ता लगाइदिनु पऱ्यो जोखान हेरेर भन्छ मैले पनि पुरै यति राति तिमी यहाँ आएछौ कतै तिम्रो घरमा त सल्केनन् भनिदिएको त्यो दिनदेखि हस्पिटल यहाँ आएन झाँक्रीकोमा नि आएन अब मलाई मान्छेहरूले सोध्छन् क्या आश्रममा आउँछन् अनि झाँक्री बा तपाईँले विद्या चाहिँ कहाँबाट लिनुभयो भन्छन् मैले पनि भने म सानै थिएँ वन झाँक्रीले उठाएर वनतिर लग्यो 10 वर्ष विद्या लियो अनि मात्र म आएँ भनेको त्यसो भए माओवादी भन्न माओवादी के झाँक्री भने भन्छ अब यसरी कामेर बसेपछि अनेक मान्छे आउने क्या अस्ति एक दिन सुनिल खड्का भनी भाइ आयो मेरो पर्फर्मेन्समा सबै जजले गोल्डन बल ढाले यो प्रदीप भट्टराईले हारेनन् के गर्ने होला भन यसो गरेर छु गरिदिएको हेर त लिङ्ग परिवर्तन भएको वर्षौँ अगाडि रिचा नानी आइन् फिल्मको खासै ठेगाना भएन के होला भनेर देखाइन् मैले पनि यसो हेरेँ यसपालि चाहिँ राम्रो छ नानी तिम्रो भनेको टलकजङ बसे टुल्केमा नेसनलबाट पायो तर भूतबाट चाहिँ टाढै बस है भूतले भनेको सुनिनछिन् सुनकेसरी बनाइन् म झाँक्री त्यो भूत हेरेर कम्तीको हाँसिन अब एकचोटि मनोज दाइको पनि यसो जोखाना हेर्नु पर्यो लो परमेश्वरी दुधको दुध पानीको पनि छुट्टै
दुर्गारी साग्रो छ दुर्गारी साग्रो छ माता वाला दुर्गा हैन है लोनली खाता वाला दुर्गा हो सन्तोष बुवा पनि जोखना हेर्न पर्यो ओहो रोग लागेर छ गणतन्त्र भन्छ दिउँसभरि नेताको बानीले झम्म हुँदो रहेछ राति परेपछि तिन पानीले झम्म हुँदो रहेछ मेरोमा आउनुभयो सबैले रक्सी खायो भन्छन् झाँक्री यो रक्सीको नसा छुटाउनु पऱ्यो भने तपाईँले खाने ब्रान्ड लिएर आउनुहोस् म फुकिदिन्छु भनेको लिएर आएँ यसरी मन्त्र फुक्न लाग बाँच्न आयो त्यसपछि त दाजुभाइ मिलेर रातभरि रक्सी बिहान यसो आँखा खोलेर हेरेको ढ्याङ्ग्रो छोड्दै मेरो ह्याङ उतारेर आएर छन् ल झाँक्रीहरूको चाहिँ सङ्गठन छ क्या अनि त्यसको कोषाध्यक्ष चाहिँ प्रकाश भुजेल हो अनि अब रामकुमारी झाँक्रीलाई पनि हाम्रो सङ्गठनमा हाल्नु पऱ्यो भनेको हामी चामल फुकेर हान्ने ऊ चामलको ढुङ्गा झिकेर हान्ने पऱ्यो हामी निधार निधारमा टिका लाउँछौँ ऊ निधार निधारमा ढुङ्गा बजाउँदै हिँड्दिर चाहिँ ओहो भएन भने एक दिन प्रचण्ड बा आए मलाई वैद्यले नि छोडे डाक्टरले नि छोडे झाँक्री बा तपाईँले हात समाइदिनु पऱ्यो भन्छ ओहो झाँक्रीले हात समाएर ताने भने त डुबिन्छ है नबत्याए माकुनेलाई हेर त त्यसो भए म आफै जङ्गल पसेर विद्या लिन्छु भन्दै गएँ मेरोमा चाहिँ यति भाइरल भइसक्यो नि म बिरामीको लाइन हुने यसरी ढ्याङ्ग्रो थक्दै ध्यान बस्नुपर्ने अनि अर्को अर्को भन्नुपर्ने एउटा बिरामी आयो मैले जति गरे पनि पैसा कमाउन सकिनँ के भयो भन्यो भण्डारीसँग काम गर्न छोडिदियो भाइ सब ठिक हुन्छ अर्को आउँछ अर्को मेरो जति गरे नि कपाल झऱ्यो के भयो पहिला त बुढीसँग झड गर्नु छोडा कपाल भुत्लाएपछि यस्तै हुन्छ त्यसमाथि यो रिसबे रोगो जसलाई पनि लाग्न सक्छ अर्को एउटा भर्खरको केटो आयो झाँक्री बा मलाई त जति गरे पनि डिबी परेन दसचोटि भरिसक्यो भन्छ अब तिनचोटि भर तिम्रो त मेरो लेभल मिल्छ अनि बसेर कुरा गर्नुपर्छ भन्ने एउटा कन्या केटी आइन् चार पाँचवटा फिल्म बनाइसके झाँक्री बा 48 वर्ष पुगिसके अहिलेसम्म बिहे भएन भन्छ अब दीपक राजगिरीले गर्न सकेको कुरा म त सक्दिनँ है भनेर हिँड्ने आँखा चिम्म गरेर यसै गरी ध्यान गरिरहेको थिएँ एकजना महिला आइन् झाँक्री बा मेरो त बच्चै भएनन् भने बच्चा जन्मनु त सजिलो उपाय छ भनेर आँखा खोलेको आफ्नै श्रीमती श्रीमती उहाँ आगो भएर बसिरहेको छ दिउँसभरि डाक्टरी गर्ने रातभरि ढ्याङ्ग्रो ठोक्ने मलाई टाइम दिनु पर्दैन भन्दै तानेर लगिन् यसो गएको घरमा त अर्को बच्चा छ होइन म झाँक्री हुँदाउँदै यसलाई खिर कसले खुवायो भनेर टेन्सन भयो अस्ति बसिरहेको थिएँ एउटा सानो बच्चा पनि आउँछ क्या बच्चाहरू पनि विश्वास गर्छन् मलाई बच्चा आउँछ रुँदै भन्छ झाँक्री बा झाँक्री होइन झाँक्री बा कस्तो तयारी हो भन्छ तिम्रो अंश बाँड्ने तयारी हुँदैछ बाबु अस्ति म ध्यान गरिरहेको थिएँ फेरि एउटा केटी नाच्दै आइन् नजिक आइस् त म बोक्सी म देवी भन्छन् होइन यो पक्कै के अधिकारी हो के अधिकारी त सानी छिन् यसको छाया किन यति ठुलो भयो यो मेकअप गरेको छाया को भनेको रिमा विश्वकर्मा त्यसपछि के यता रिमा यता के भयो तिमीहरूलाई भनेको म बोक्सी म देवी म बोक्सी म देवी भन्छन् त्यसो भए म डाक्टर म झाँक्री
के भयो भनेको म डार्लिङ म बेबी म डार्लिङ म बेबी भन्छन् आई एम नॉट रोमान्टिक बट मेबी मेबी अब हेर्नु न रिमा विश्वकर्मा जतिसुकै के अधिकारीको पछि लाग्यो भने नेपालमा चल्ने भनेको रिचा शर्मा मात्रै हो अब बोक्सीको घरको प्रमोसनमा रिमा विश्वकर्मा केकीसँग यति हिँडिन् नि अंश बन्डा गऱ्यो भने केकीको भागमा घर मात्र पर्छ क्या त्यसपछि एउटा मिस नेपाल आइन् मिस नेपाल भनेको पातल पातल जिरफ गरवाला यसो खुट्टा हेरेको तिनको खुट्टा भन्दा त मेरो सङ्गफुनी नली खुट्टै ठुलो छ भने के भयो तिमीलाई के भयो भनेको खोइ के भयो राति राति ड्रोनले तर्सन आउँछ सपनामा ऐठन हुन्छ ड्रोनले उडौला उडौला जस्तो लाग्छ भन्छ है त्यस्तो राम्रीलाई त उडाएन तिमीलाई उडाउँछ तै पनि म तिम्रो उपचार गर्छु भनेर चामल फुटेर स्वाट अलिकति हानेको त मेरो पाँच दिनको डायटै फालिदिनु भयो झाँक्री फाल्यो भनेर मिस नेपाल मात्र होइन क्या मका नेता पनि आउँछन् नयाँ नेता रवि लामी छाने आए ओहो झाँक्री बा भन्दै थिएँ म ढ्याङ्ग्रो ठडाइ राखेँ ढ्याङ्ग्रो खोजेर ढ्याङ्ग्रो होइन घन्टी बजाउनु पर्छ भनेर घन्टी दिन्छ अब घन्टी बजाउनु कसरी म इलाममा छु इलाममा त घन्टी बजेन नि रवि बाबु भनेको खोइ के लाग्यो अब परिवर्तन हामी नै गर्छु भन्छ परिवर्तन चाहिँ के को गर्ने सहकारीको गर्ने कि घरको गर्ने कि देशको गर्ने कि श्रीमती नै गर्ने हो कि के गर्ने हो भनेको अब यसरी सबैले मलाई पेलेर भन्छन् सबैले मलाई बेङ्गी हान्छन् भनौँ हान्न त हान्यो पहिला जीबीले हान्यो अनि सहकारीले हान्यो अहिले त बाह्र भाइले मिलेर हानिरहन्छ भनेको अब यसको रोगको उपचार के होला भन्यो एउटा झोलो औषधि दिएँ बाबु जुन बेला बडी मल्लो मल्लो लाग्छ त्यही बेला यो औषधि खाएर मुख बन्द गरेर सबै ठिक हुन्छ अब धेरै आउने क्या एक दिन झलना थाना लाउनु भयो झाँक्रीज्यू मेरो त राजनीतिक करियरै ध्वस्त भयो के गर्ने भनेको अब काल सर्प योग गर्नुपर्छ बाबु भनेको राजनीति चौपट छँदै थियो व्यवसाय नि डुबाउनु भयो भन्दै भाग्यो एउटा मान्छे आयो यो गणतन्त्रले भएन झाँक्रीजी राजा ल्याउनु पऱ्यो यस्तो मन्त्र दिनुहोस् यस्तो मन्त्र दिनुहोस् राजा फ्याट्टै आओस् भने मैले मन्त्र सिकाइदिएँ यो मन्त्र यति खतरा छ नि बाबु दायाँ बायाँ भन्यो भने मान्छे बोलाउँछ है भनेको हेर्नुहोस् त दुर्गा प्रसाद अब जाँदा जाँदै म सुनिल खड्काको जोखाना हेर्छु ल है ल आजको पिओडीको लागि गरिहाल कन्टेन्ट हेर्दाखेरि चिच्च चिच्च जस्तो छ है कन्टेन्ट राम्रो भए पनि पिओडी अर्कैले खान्छ भन्छ है अलिकति भोट फेऱ्यो भने त ठ्याक्कै विनरै हो भन्छ है विशाल भण्डारीले पनि कि त पर्फर्मेन्समा कि त प्रडक्सनमा राख्छु भन्छ है प्रदीप भण्डारीले पनि फिल्म खेलाउला खेलाउला जस्तो छ है तर फेरि प्रडक्सनमा राख्यो भने ठुलै छ्याकन हान्छ भन्छ है शारीरिक रूपमा मात्र होइन मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ धन्यवाद